कर्मी साथीहरू, नेपाली कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव, प्रचार विभागका सदस्य साथीहरू, पार्टीका जिम्मेवार अग्रज, विभिन्न तहमा रहनुभएका साथीहरू र नेपाली कांग्रेस केन्द्रीय कार्यालयका अन्य कर्मचारी साथीहरू, प्राविधिक मित्रहरू, नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको नियमित बैठक यही पुस 12, 13 र 14 गते सम्पन्न भएको छ र यो बैठकका निर्णयहरू सार्वजनिक गर्ने क्रममा हिजो बैठक निकै ढिलो साँझ भनौं राति भनौं 9 बजे सम्पन्न भयो र यहाँहरूलाई चिसोमा दुःख दिनुभन्दा आज दिउँसो पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्नु उपयुक्त हुन्छ भन्ने लागेर यहाँहरूलाई आज हामीले आमन्त्रण गरेका छौं र हाम्रो छोटो समयको निम्तोलाई खबरलाई यहाँहरूले ग्रहण गरेर समयमा यहाँहरू उपस्थित भइदिनु भएको छ। यहाँहरूलाई नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको तर्फबाट, केन्द्रीय कार्यालयमा र पार्टीको परिवारको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछौं। नेपाली कांग्रेसको बैठकका निर्णयहरू नै सार्वजनिक गर्ने यो कार्यक्रम भएको हुनाले म अरु कुरामा विलम्ब नगरिकन नेपाली कांग्रेसले केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ। बुदागत हिसाबले 11 वटा निर्णय छ भने उपबुदाहरू पनि थप्दाखेरि जाजरकोटको भूकम्पका घटनाहरूको विषयले गर्दा अलिकति प्रेस विज्ञप्ति र यो निर्णय लामो बनेको छ। त्यसैले म प्रस्तुत गर्न चाहन्छु प्रेस विज्ञप्ति। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको पौष 12 देखि 14 गतेसम्म सभापति श्री शेरबहादुर देउवाको सभापतित्वमा पार्टी केन्द्रीय कार्यालय बीपी स्मृति भवन, बीपी नगर, ललितपुरमा सञ्चालन भएको बैठक पौष 14 गते सम्पन्न भयो र बैठकले देहाएका निर्णयहरू गरेको छ। बैठकका निर्णयहरू: समसामयिक विषय: नेपाल एक बहुजातीय, बहुधार्मिक, बहुभाषिक एवं बहुसांस्कृतिक मुलुक हो। नेपाली जनताले पटक पटक गरेको क्रान्ति, संघर्ष र आन्दोलनका बलमा पटक पटक समय सापेक्ष राजनीतिक तथा सामाजिक परिवर्तनहरू भएका छन्। यसैगरी 62-63 को ऐतिहासिक संयुक्त जनआन्दोलनले नेपालमा ठूलो राजनीतिक एवं सामाजिक परिवर्तन ल्यायो, जसको परिणाम स्वरूप 2063 सालमा अन्तरिम संसद, अन्तरिम संविधान, पछि संविधान सभाको निर्वाचन सम्पन्न भयो। पहिलो संविधान सभाले संविधान दिन सकेन। दोस्रो संविधान सभाको निर्वाचनबाट ठूलो पार्टी बनेको नेपाली कांग्रेसको नेतृत्वको सरकारले नै संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गर्यो। नेपाली जनताको दशकौंदेखिको निरंकुशताको अन्त्य, लोकतन्त्रको बहाली र स्वतन्त्रता, समानता र समावेशिता र न्यायको अभिलाषा यो संविधानले सम्बोधन गरेको छ। संविधान जारी भएको 8 वर्ष बितिसक्दा पनि संविधानले निर्दिष्ट गरेका धेरै सवालहरूमा आवश्यक कानून निर्माण हुन नसकेकोले प्रणालीप्रति नै प्रश्न उठाउने प्रयास भइरहेका छन्। नेपाली जनताको चाहना र भावना समेटिएको यो संविधानको प्रभावकारी कार्यान्वयनले नै हाम्रा सामु देखिएका आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक एवं राजनीतिक अन्यलता हटाउन सक्छ। 12 बुँदे समझदारी, बृहत शान्ति सम्झौताले निर्दिष्ट गरेको शान्ति प्रक्रियासँग सम्बन्धित बाँकी काम निष्कर्षमा पुर्याई द्वन्द्व प्रभावित व्यक्ति र परिवारलाई न्याय दिलाउन विलम्ब गर्न नहुने निष्कर्षसहित यस प्रक्रियामा संलग्न सबैसँग साझा सहमतिको लागि यो बैठक अपिल गर्दछ। समसामयिक राजनीतिमा हामीले शान्ति प्रक्रिया र निष्कर्षलाई प्राथमिकतामा राखेका छौं। दोस्रो निर्णय: राष्ट्रिय सभाको निर्वाचनका लागि सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूको बीचमा सहमतिका आधारमा साझा उम्मेद्वार बनाउने र नेपाली कांग्रेसले उम्मेद्वार प्रस्तुत गर्दा विधानको धारा 32 को उपधारा 9 बमोजिम प्रदेश कार्य समितिको सिफारिस भई आएका नामहरूमध्ये भौगोलिक तथा जातीय क्षेत्रीय सन्तुलन समेतलाई ध्यान दिई पार्टीमा योगदान गरेका, संसदीय क्षेत्रमा योगदान पुर्याउन सक्ने क्षमता भएका, पार्टीप्रति प्रतिबद्ध, स्वच्छ छवि भएका, हालसम्म कुनै पनि अवसर नपाएका वा विभिन्न कारणले अवसरबाट वञ्चित भएका योग्य तथा लोकप्रिय व्यक्तिलाई प्राथमिकता दिइनेछ। निर्णय 3: 2080 मंसिर 29 गते बसेको कार्यसम्पादन समितिको बैठकद्वारा 2080 फागुन 7 देखि 10 गते गर्ने भनी निर्णय गरिएको महासमितिको बैठकको मिति परिमार्जनलाई अनुमोदन गर्ने। निर्णय 4: नेपाली कांग्रेसका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूद्वारा यो अवधिमा सम्पादित भूमिका एवं कार्यहरूबारे बैठकलाई जानकारी गराउने काम भयो।
जसमा विगतमा संकटग्रस्त देखिएको मुलुकको आर्थिक क्षेत्रमा बिस्तारै सुधारका संकेतहरू देखिन थालेको, बैंकिङ प्रणालीमा तरलताको मात्रा बढेसँगै कर्जाको ब्याज दर क्रमशः घट्दै गएको, कर्जा प्रवाहमा वृद्धिसँगै घर जग्गाको कारोबारमा पनि वृद्धि भएकोले आर्थिक क्षेत्रमा सकारात्मक संकेतहरू देखिन थालेको छ। यस अवधिमा नेपालको परराष्ट्र सम्बन्धमा उल्लेख्य प्रगति भएको छ। संयुक्त राष्ट्र संघका महासचिवको नेपाल भ्रमण हुनु, नेपाली कामदार भएका मुलुकमा नेपाली राजदूतावास खोल्ने कार्य सम्पन्न हुनु, हमास इजरायल युद्धमा हमासको आक्रमणमा परि ज्यान गुमाएका नेपाली नागरिकको शव स्वदेश ल्याउने तथा विपदमा परेका सयौं विद्यार्थीहरूको उद्धारका लागि नेपालका परराष्ट्र मन्त्री नेपाली ध्वजावाहक विमान लिएर आफै युद्धग्रस्त मुलुकको भूमिमा पुगेर सफलताका साथ उद्धार गर्ने साहसिक कार्यले नेपाली जनतामा गौरव महसुस भएको छ भने अन्तर्राष्ट्रिय जगतमा नेपालको साख वृद्धि भएको छ। यसै सिलसिलामा इजरायलमा अध्ययनरत नेपाली विद्यार्थी विपिन जोशीको यथाशीघ्र रिहाई र रुस युक्रेन युद्धमा रुसी सेनामा भर्ना भई युद्धकै क्रममा निधन भएका नेपाली नागरिकको शव खोजी गरी स्वदेश ल्याउने विषयमा थप कूटनैतिक पहल गर्नुपर्ने देखिन्छ। विगतको तुलनामा यस आर्थिक वर्षमा वस्तुको आयात कम भएकोले वैदेशिक व्यापार घाटामा न्यूनीकरण भए पनि निर्यातमा उल्लेख्य मात्रामा वृद्धि हुन नसकेको देखिँदा व्यापारिक व्यावसायिक क्षेत्रमा सन्तोषजनक प्रगति हुन सकेको देखिएन। पुँजीगत खर्च हुन नसक्ने विगतकै समस्या यथावत नै रहेको छ। सम्पन्न भएका आयोजनाहरूको पनि निर्माण व्यवसायीलाई दिनुपर्ने रकम समयमा भुक्तानी नभएको अवस्थाले पनि विकास निर्माणका आयोजनाहरू कार्यान्वयनमा सुस्तता देखिएको छ। विगतदेखिकै बहुवर्षीय आयोजनाहरूलाई बजेट सुनिश्चितताको स्वीकृति दिने प्रचलनले राज्यलाई अनिश्चित समयसम्म गहन आर्थिक दायित्व सिर्जना गरेको छ। यो सरकारको तर्फबाट प्रस्तुत विवरणहरू हुन्। बैठकमा बोल्ने केन्द्रीय सदस्यहरूले गएको एक वर्षको अवधिमा विकास निर्माण, सुशासन, रोजगार प्रवर्धन, समृद्धि, भूकम्प, बाढी पहिरो, डुबान एवं अन्तर्राष्ट्रिय क्षेत्रमा भएको युद्धका कारण विपदमा परेका नेपालीहरूको उद्धार एवं राहतमा सरकारका कार्यहरू सन्तोषजनक रहँदै पनि जनतामा उत्साह भर्न थप कार्यहरू तीव्र गतिमा गर्नु आवश्यक भएको राय सुझाव तथा धारणा राखे। राय सुझावमा स्वदेशमा कृषि उत्पादन क्रमशः घट्दै जाने र खाद्य तथा कृषिजन्य वस्तुको आयात दिनानुदिन वृद्धि हुँदै जानुले मुलुकमा खाद्यान्न सङ्कट हुने र कृत्रिम मूल्य वृद्धि हुने देखिन्छ। मुलुकको आर्थिक सामाजिक क्षेत्रमा सुधारका संकेतहरू देखिएका छन्। यद्यपि मुलुकको आर्थिक सामाजिक तथा राजनीतिक क्षेत्रमा विकसित परिस्थितिलाई मध्यनजर गरी विशेष गरी युवावर्ग, उद्योगी र व्यापारी व्यवसायी लक्षित व्यापक रूपमा रोजगारीका अवसरहरू सिर्जना हुने गरी आवश्यक प्रभावकारी नीति लिन नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको यो बैठक सरकारसँग माग गर्दछ। ख लोकतन्त्रको अर्को परिभाषा पारदर्शिता र सुशासन हो। सरकारको सकारात्मक प्रयासका बावजुद पनि यस विषयमा आम जनता विश्वस्त हुन सकेको पाइँदैन। सरकारबाट प्रदान गरिने सेवा जति सुलभ ढंगले जनताले प्राप्त गर्छन् त्यति नै सुशासनको अनुभूति बढ्दै जान्छ। जति फराकिलो मात्रामा सुशासनको सन्देश फैलिन्छ त्यति नै लोकतान्त्रिक प्रणालीको दिगो विकास हुने भएकोले शान्ति सुव्यवस्थाको प्रत्याभूतिसँगै सुशासनका लागि प्रभावकारी नीति अवलम्बन गर्न सरकारको ध्यानाकर्षण गर्ने। 2080 पौष 13 गते ललितपुरको बालकुमारी स्थित ईपीएस कार्यालय क्षेत्रमा वैदेशिक रोजगारका लागि परीक्षा दिन पाऊँ भन्ने माग गर्ने प्रदर्शनकारी र सुरक्षाकर्मी बीच भएको झडपमा 2 जना युवाको ज्यान जानु अत्यन्तै दुःखद घटना हो। यस घटनाले हामी सबैलाई मर्माहत तुल्याएको छ। तसर्थ सरकारले यो घटनालाई गम्भीरताका साथ लिई देहायका कार्य तत्काल गर्न सरकारको गम्भीर ध्यानाकर्षण गर्ने। 1 उच्च स्तरीय न्यायिक छानबिन समितिको गठन गरी घटनाको सत्य तथ्य पत्ता लगाई दोषीलाई कानुनी कारबाही गर्ने। अहिले डीआईजीको नेतृत्वमा समिति थियो। हामीले यसलाई चाहिँ उच्च स्तरीय भनेको न्यायिक क्षेत्रकै छानबिन गर्ने गरेको उच्च स्तरीय न्यायिक छानबिन समिति गठन गरी घटनाको सत्य तथ्य पत्ता लगाई दोषीलाई कानुनी कारबाही गर्ने। 2 रोजगारीकै लागि विदेश जाने प्रक्रिया सम्बन्धी विवादमा बाट उत्पन्न आन्दोलनमा ज्यान गुमाएका परिवारका कम्तीमा 1 जना सदस्यलाई स्वदेशमै उचित रोजगारी प्रदान गर्नुपर्ने। 3 मृतकका परिवारलाई उचित क्षतिपूर्ति उपलब्ध गराउनुपर्ने। 4 घाइतेको निशुल्क उपचार गर्नुपर्ने। 5 आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन आवश्यक विशेष नीति अवलम्बन गर्नुपर्ने। साथै मुलुकमा थप रोजगारीका अवसर सिर्जना गर्ने र वैदेशिक रोजगारलाई पनि आकर्षक
पारिश्रमिक भएका मुलुकसँग श्रम सम्झौता गरी समग्र रोजगारीको क्षेत्र विस्तार गर्न सके युवा जगतमा देखिएको बेरोजगारी समस्या समाधान भई युवा पुस्तामा व्याप्त निराशा क्रमशः हट्दै जाने हुनाले यसका लागि सरकारले वैदेशिक रोजगारीमा जाने नेपालीलाई स्वदेश र विदेशमा सरकारबाट प्रवाह गरिने सेवा सरल र पारदर्शी बनाई सहजीकरण गर्न प्रभावकारी उपाय अवलम्बन गर्नुपर्ने। निर्णय नम्बर 5, सामान्य ज्याला मजदुरी, खेतीपाती तथा श्रम तथा व्यापार व्यवसाय गर्ने न्यून आय भएका व्यक्ति वा परिवारले कमाएको केही रकम बचत गरौं भनी सहकारीमा जम्मा गरेको रकम केही सहकारीका सञ्चालकले मनोमानी ढंगबाट सहकारी कानून विपरीत आफू खुशी कारोबार गर्ने तथा आर्थिक अनियमितता र अपचलन गरी बचतकर्ताको रकम हिनामिना गर्ने गरेका समस्या देशव्यापी रूपमा फैलिएको र यसले सर्वसाधारण नागरिकहरूलाई अत्यन्तै अप्ठ्यारो पारेको छ। कतिपय सहकारीसँग कारोबार गरी पीडित भएका नागरिकहरूबाट विभिन्न ठाउँमा आन्दोलन भइरहेको घटनाबारे हाम्रो पार्टीको विगतको बैठकले नै सरकारको ध्यानाकर्षण गराइसकेको छ। यस क्षेत्रको समस्याले सर्वसाधारण जनता र साना तथा अनौपचारिक क्षेत्रमा व्यवसाय गर्ने वर्गको दैनिक जीवनमा समेत कठिन परिस्थिति सिर्जना गर्दै लगेको र सरकारप्रति नै नकारात्मक धारणा बन्न थालिसकेकोले यस क्षेत्रको समस्या समाधान गर्न नेपाल सरकारले गठन गरेको उच्च स्तरीय संयन्त्रको प्रतिवेदन यथाशीघ्र कार्यान्वयन गर्न तथा बचतकर्ताको लगानी फिर्ता पाउने कुराको सुनिश्चितता गराउन सरकारले तत्काल प्रचलित कानूनको प्रभावकारी कार्यान्वयन गर्ने एवं विद्यमान कानूनी उल्झन हटाई पीडितलाई न्याय दिलाउने प्रभावकारी नीतिगत निर्णय लिन सरकारसँग माग गर्दछ। 6, संघीयता कार्यान्वयनसँग सम्बन्धित कानून निर्माण सम्बन्धमा संविधान जारी भएको 8 वर्ष बितिसक्दा पनि नयाँ संविधान अनुरूप संघीयता कार्यान्वयन सम्बन्धी कानूनहरू निर्माण हुन सकेका छैनन्। संविधान कार्यान्वयन तथा प्रदेश सरकारका क्षेत्राधिकारसँग जोडिएका आवश्यक धेरै कानूनहरू अझै बन्न नसक्दा यसले तीनै तहका सरकार सञ्चालनमा असहज भएको छ भने नागरिकका मौलिक हक अधिकारहरू कार्यान्वयनमा समेत विलम्ब भइरहेका छन्। यस विषयमा प्रदेश सरकारका तर्फबाट पटक पटक संघीय सरकार समक्ष समस्याहरू गर्दै आएको रहँदै संविधान कार्यान्वयनसँग जोडिएका संविधान सम्मत संघीय निजामती सेवा ऐन, संघीय प्रहरी ऐन, विद्यालय शिक्षा ऐन जस्ता पारित हुने प्रक्रियामा रहेका कानूनहरू अविलम्ब पारित गराउन यो बैठक सरकारसँग माग गर्दछ। 7, समुदायमा कांग्रेस अभियानको कार्ययोजना सम्बन्धमा नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको 2080 साउन 4 गतेको बैठकबाट पारित वार्षिक कार्ययोजना अनुरूप कार्तिक महिनामा सञ्चालन गर्ने भनी तय भएको समुदायमा कांग्रेस अभियान विविध कारणले समयमै सम्पन्न हुन नसकेकोले 2080 माघ 7 देखि 22 गतेसम्म केन्द्रीय प्रतिनिधि खटाई सम्पन्न गर्ने। निर्णय नम्बर 8, पार्टीका देय बमोजिमका भातृ संघका तदर्थ समितिको विधान बमोजिम अवधि समाप्त भएकोले 6 महिनाभित्र अधिवेशन सम्पन्न गर्ने गरी कार्य अवधि थप गर्ने। क, नेपाल विद्यार्थी संघ, ख, नेपाल तरुण दल, ग, नेपाल महिला संघ, घ, नेपाल किसान महासंघ, ङ, नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासंघ, च, नेपाल लोकतान्त्रिक खेलकुद संघ। एउटा 6 वटा भातृ संघ तदर्थ समिति बनेको छ तर उनीहरूको म्याद समाप्त भएकोले 6 महिनाभित्र अधिवेशन गर्ने शर्तमा सशर्त उहाँहरूको 6 महिना म्याद थप गरिएको छ। निर्णय नम्बर 9, नेपाली कांग्रेसको तर्फबाट निर्वाचित जनप्रतिनिधिको काम कारबाहीलाई थप प्रभावकारी बनाउन आवश्यक समन्वय गर्न केन्द्रीय कार्य समितिले एक केन्द्रीय संयन्त्र गठन गर्ने। 10, नेपाली स्थापक नेता जननायक बीपी कोइरालाले विक्रम सम्वत 2033 साल पौष 16 गते राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई स्वदेश फर्कनु भएको दिनलाई नेपाली कांग्रेसले राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको रूपमा हरेक वर्ष मनाउँदै आएको कुरा विदितै छ। यस वर्ष नेपाली कांग्रेसको आयोजनामा लोकतन्त्र प्राप्तिका लागि पटक पटक आन्दोलनमा योगदान गरेका तथा वृहत शान्ति सम्झौताका पक्षधर विभिन्न राष्ट्रिय राजनीतिक दलका शीर्ष नेताहरूको विशिष्ट आतिथ्यतामा 48औं राष्ट्रिय एकता तथा मेलमिलाप दिवस पौष 16 गते दिउँसो 1 बजे काठमाडौँको नेपाल प्रज्ञा प्रतिष्ठानको हल कमलादीमा भव्यताका साथ सम्पन्न गर्ने भनेको भोलि 16 गतेले हामी यो कार्यक्रम गर्दैछौँ। निर्णय नम्बर 11, जाजरकोट भूकम्प पश्चात बलियो र दरिलो पुनर्निर्माण कसरी गर्ने भन्ने सम्बन्धमा छ।
भूकम्पका दृष्टिकोणले जोखिमयुक्त मानिने नेपालमा 90 वर्ष यता मात्रै विक्रम सम्वत 1990, 2045 र 2072 तीनवटा शक्तिशाली भूकम्प गइसकेका छन्। विशेष गरी करिब 5 वर्षदेखि ठूलो भूकम्प नगएको गोर्खादेखि पश्चिम क्षेत्रलाई भूकम्पविदहरूले बढी जोखिमयुक्त मान्दै आएका छन्। भूकम्पको पूर्वानुमान गर्न सक्ने प्रविधि विकास पनि भइसकेको छैन। त्यसैले भूकम्प गइहाले जति सक्दो कम मानवीय र भौतिक क्षति होस् भनेर पूर्व तयारी र सतर्कताका साथ जोड दिइन्छ। प्राय मानव निर्मित संरचनाकै कारण भूकम्पमा बढी क्षति हुन्छ। तर हामी कहाँ भूकम्प लगतै गम्भीर चिन्ता गर्ने, बहस गर्ने तर बिस्तारै बिर्सदै जाने प्रवृत्ति छ। सरकारले भूकम्प प्रतिरोधात्मक भौतिक संरचना बनाउन, सिप र प्रविधिको व्यापक विकास गरी प्रयोग गर्नका लागि उत्प्रेरित गर्न र भूकम्प पश्चात सुरक्षित रहने बारे सचेतना अभियान पर्याप्त मात्रामा चलाउने कार्य गर्न धेरै बाँकी छ। भूकम्पीय जोखिममा रहेका भौतिक संरचनाहरूलाई भूकम्प प्रतिरोधी बनाएर विपद जोखिम न्यूनीकरण गर्न अति आवश्यक छ। त्यसैले राज्यका तीनै तहका सरकारको समन्वयमा आवश्यक नीति तथा कार्यक्रमहरू तर्जुमा गरी भूकम्प प्रतिरोधी भौतिक संरचनाहरू निर्माण गर्नुपर्ने तत्काल आवश्यकता छ। हामी सबै मिलेर बलियो र दरिलो नेपाल निर्माण गर्नका लागि नेपाली कांग्रेसले नेपाल सरकार तथा अन्य सम्पूर्ण सरकारवालाहरूसँग निम्न कार्यहरू गर्न आग्रह गर्दछ। 1. जाजरकोट भूकम्पबाट क्षति भएका निजी आवास, सामाजिक भौतिक संरचनाहरू तथा आर्थिक एवं सामाजिक क्षेत्रमा भएको क्षतिको विवरण र पुनर्निर्माणको आवश्यकताको आंकलन गरेको प्रतिवेदन पोस्ट डिजास्टर निड्स एसेसमेन्ट PDNA राष्ट्रिय विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यथाशीघ्र सम्पन्न गर्ने। PDNA पश्चात उपलब्ध लागतको यकिन गरी जाजरकोट भूकम्पको पुनर्निर्माणका लागि आन्तरिक तथा बाह्य क्षेत्रबाट लगानी जुटाउन आवश्यक छ। प्रधानमन्त्री वा अर्थमन्त्रीको नेतृत्वमा तत्काल पुनर्निर्माणका लागि लगानी सम्मेलन वर्षक सुर्खेतमा नै आयोजना गरेर विभिन्न सरकारवाला, निजी क्षेत्र, वैदेशिक सङ्घ संस्था तथा विकास साझेदारहरूबाट लगानी प्रतिबद्धता लिने। 3. भूकम्प प्रतिरोधात्मक भौतिक संरचना निर्माणको लागि प्राविधिक जनशक्ति विकासमा भवन विभागसँग धेरै अनुभव भएकोले विभागको सहजीकरणमा राष्ट्रिय विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले तीनै तहका सरकारी निकाय CTBT र नेपालमा कार्यरत गैर सरकारी संस्थाहरूसँग समन्वय गरेर प्रभावित जिल्लाका हरेक वडामा र छिमेकी जिल्लामा पनि व्यापक रूपमा डकर्मी र सिकर्मी लगायत आवश्यक करिब 30,000 कालीगढको यथाशीघ्र तालिम सञ्चालन गर्न आग्रह गर्ने। 4. हाल जाजरकोट भूकम्पले रुकुम पश्चिम, जाजरकोट, बजाङ, बाजुरा लगायत छिमेकी जिल्लाहरूमा प्रारम्भिक अध्ययन अनुसार करिब 95,787 घरहरूमा क्षति पुगेको र करिब 80,000 जति घर पुनर्निर्माण गर्नुपर्ने भएकोले निर्माण सामग्री उत्पादनकर्ताहरूलाई प्रभावित क्षेत्रका बजारहरूमा निर्माण सामग्री सहुलियत र सहज रूपले उपलब्ध हुने वातावरण बनाउन निजी क्षेत्रसँग समन्वय गर्ने। 5. विपदको उद्धार, राहत, पुनर्स्थापना र पुनर्निर्माणमा समन्वयको अभाव र सामञ्जस्यता नदेखिएकोले तीनै तहको सरकारको र अन्य सरकारवालाहरूको स्पष्ट कार्यदिशा तय गर्ने र सोही अनुरूप समन्वय गर्ने जिम्मा प्राधिकरणलाई दिने। 6. राहत अनुदान वितरण र पुनर्निर्माणका लागि 2072 को गोर्खा भूकम्प पश्चात निर्माण गरिएका कार्यविधि र प्रक्रियालाई आवधिक गरी सो भूकम्प पछिको गतिविधिहरूलाई सिकाइको रूपमा लिएर भूकम्प प्रभावितहरूको पहिचानदेखि नै सहजकता अपनाउँदै पुनर्निर्माण कार्य अगाडि बढाउने। 7. भूकम्प प्रभावित क्षेत्रमा प्रभावित भएका विद्यालयहरूमा यथाशीघ्र अल्पकालीन भौतिक संरचनाहरूको निर्माण गरी पठन पाठनलाई निरन्तरता दिने। स्वास्थ्य केन्द्रहरू, सरकारी सेवा प्रवाह गर्ने भवनहरू, सामुदायिक भवनहरूमा हुने सबै गतिविधिहरू सुचारू हुने माहौल सिर्जना गर्ने। आवश्यक कार्ययोजना बनाई स्रोत परिचालन गरी शिक्षा, स्वास्थ्य, सरकारी सेवा लगायतका गतिविधिहरू सञ्चालन गर्न आवश्यक पर्ने भौतिक संरचनाहरू भूकम्प प्रतिरोधी र अपाङ्ग मैत्री हुने गरी सम्भव भएसम्म स्थानीय निर्माण सामग्री प्रयोग गरी निर्माण गर्ने। 8. स्थानीय स्तरमा उपलब्ध निर्माण सामग्री र स्थानीय मौलिकता तथा संस्कृति झल्किने खालका घर संरचना निर्माणमा प्रोत्साहन गर्ने। केन्द्रीय भवन विभाग तथा प्राधिकरण मार्फत स्थानीय निर्माण सामग्री प्रयोग गरेर स्थानीय कला संस्कृति परम्परा अनुसार बलियो र दरिलो भवनहरूका विभिन्न आकार र डिजाइनहरू नक्साहरू तयार गरी स्थानीय जनता र कालीगढहरूले बुझ्ने गरी सचित्र पुस्तिकाहरू बनाई प्रभावित र अन्य छिमेकी जिल्लाहरूमा यथाशीघ्र वितरण गर्ने। 9. गोर्खा भूकम्पपछि 2074 सालमा बनाइएको स्वैच्छिक बस्ती स्थानान्तर कार्यविधिलाई
अद्यावधिक गरी जोखिम ठहरिएका र अति दुर्गम बस्तीहरूबाट नजिकको सुरक्षित स्थानमा एकीकृत बस्ती विकास गरी बस्ती बनाउन स्थानीय मौलिकता तथा संस्कृतिको जगेर्ना हुने गरी जीविकोपार्जनका लागि पर्याप्त स्रोत साधनको परिचालन हुन सक्ने गरी एकीकृत बस्तीको निर्माण गर्ने। 10 नेपाल सधैँ भूकम्पीय जोखिममा रहेकोले नेपालभर हाल भूकम्प प्रतिरोधी नभएका संरचना र सम्पदाको छुट्टै लागत सङ्कलन गरी सो संरचनाहरूको पुनर्निर्माण र प्रबलीकरण गर्नको निमित्त नीतिगत निर्णय गरी कार्यान्वयन गराउन प्राधिकरण र शहरी विकास मन्त्रालय लगायत तीनै तहका सरकारी निकायलाई निर्देशन दिने। 11 भूकम्प प्रतिरोधी भवन निर्माणको लागि तालिम प्राप्त जनशक्तिले मात्र निजी तथा सरकारी भौतिक संरचनाहरू निर्माण गर्न सक्ने कानुनी व्यवस्था गर्न शहरी विकास मन्त्रालय र स्थानीय सरकारलाई जिम्मेवारी दिने। 12 आवश्यकता अनुसार राष्ट्रिय भवन संहिता परिमार्जन गरी स्थानीय स्तरमा उपलब्ध निर्माण सामग्री र स्थानीय संस्कृति झल्किने खालका सबै सरकारी संरचना निर्माण गर्नुपर्ने व्यवस्था गर्न शहरी विकास मन्त्रालय र स्थानीय सरकारलाई जिम्मेवार बनाउने। सबै स्थानीय सरकारहरूले नयाँ बन्ने भवन तथा भौतिक संरचनाहरूमा राष्ट्रिय भवन संहिताको अनिवार्य कार्यान्वयन गराउने। 13 अस्थायी टहरा निर्माणलाई तीव्रता दिन र पुनर्निर्माणको कार्य प्रारम्भ गर्न भूकम्पबाट अति प्रभावित प्रत्येक ओडामा कम्तीमा 2 वर्षका लागि 2072 को भूकम्प पछिको पुनर्निर्माणमा संलग्न भएका इन्जिनियरहरूलाई 1 हप्ताभित्र प्राधिकरण मार्फत खटाउन निर्देशन दिने। 14 जाजरकोट भूकम्प मध्य स्तरको भूकम्प भएकोले अधिकांश ढुङ्गा माटाका घरहरू भत्किएको र पिलरवाला घरमा क्षति नभएकोले आम मानिसमा पिलरवाला घर मात्र बलियो हुन्छ भन्ने सोच सिर्जना भएको र अधिकांश सरकारी कार्यालयका भवनहरू पनि पिलरवाला संरचना बन्ने हुँदा आम मानिसको ढुङ्गा माटाका संरचनाप्रति विश्वास कम भएकोले नमुनाको रूपमा सरकारी भवनहरू पनि स्थानीय स्तरमा उपलब्ध निर्माण सामग्री र स्थानीय मौलिकता झल्किने गरी ढुङ्गा माटोको भूकम्प प्रतिरोधी भवन निर्माण गर्ने गरी सचेतना कार्यक्रमहरू गर्नका लागि प्राधिकरण र स्थानीय सरकारलाई निर्देशन दिने। 15 नम्बर सरकारले दिने राहत अनुदानले मात्र निजी आवास निर्माण गर्न प्रभावित घर परिवारहरूलाई रकम नपुग्ने हुँदा बाँकी रकम जो गर्न सहुलियत ऋणमा पहुँचको व्यवस्था गर्न अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्कलाई निर्देशन दिने। साथै सरकार निजी क्षेत्र र अन्य सरकारवालाहरूलाई भूकम्प प्रभावित क्षेत्रका जनताको आय वृद्धि गर्नका लागि विशेष आर्थिक गतिविधिका कार्यक्रमहरू सञ्चालन गर्न आग्रह गर्ने। साथै भूकम्प पश्चात परेको सामाजिक र मनोवैज्ञानिक असर कम गर्न सामाजिक विकासका कार्यक्रमहरू व्यापक रूपमा सञ्चालन गर्ने। 16 अभिभावक गुमाएका अति विपन्न गरिब घर परिवारका बालबच्चाहरूको पठन पाठन र जीविकोपार्जनमा असर नपर्ने गरी स्थानीय सरकार तथा अन्य सरकारवाला निकायले कार्यक्रम तयार गर्ने। यति एउटा चाहिँ 11वटा निर्णय र उपनिर्णय 16वटा भएको छ र अन्तिममा हामीले सधैँ चाहिँ शोक प्रस्ताव पास गर्नेका छौँ र शोक प्रस्ताव पनि यहाँलाई पढेर सुनाउँछु। यो अवधिका बीचमा नेपालको लोकतान्त्रिक आन्दोलन र नेपाली कांग्रेसको संगठन निर्माणमा सक्रिय भूमिका निर्वाह गर्नुभएका पार्टीका विभिन्न पदीय जिम्मेवारी रहनुभएका महानुभावहरूको निधनप्रति कार्य समितिको यो बैठक गहिरो दुःख व्यक्त गर्दै उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ। दिवंगत आत्माको चिर शान्तिको लागि 1 मिनट मौन धारण पनि हिजो नै बैठकमा गरेर यो बैठक सम्पन्न गरिएको छ र बैठकमा यसपटक अलिकति जाजरकोट रुकुमको भूकम्पलाई चाहिँ विशेष ध्यान दिएर हामीले सरकारको गम्भीर ध्यानाकर्षण गराएका छौँ। अस्थायी घर टहरा निर्माणमा नेपाली कांग्रेसको तर्फबाट हामीले तत्कालै 1 महिनाभित्र 1000 घर बनाउने भनेका थियौँ। हामीले यसमा छुटेको छ। हामीले 1062 घर हाम्रो पार्टीका विभिन्न संयन्त्रबाट नेवी संघ, तरुण दल, महिला संघ अथवा ट्रेड युनियन विभिन्न भातृ संगठनहरूको तर्फबाट र पार्टीकै तर्फबाट समन्वय गरेर पार्टीले नै 10-10 जनाको चाहिँ टोली खटाएर 1062 घर अहिले अस्थायी टहराहरू बनिसकेको छ र त्यो अस्थायी घर टहराहरू पनि अब 60,000 जति घरहरू जरुरी छ। त्यस्तो अवस्थामा छ भने अहिले चाहिँ त्यो हामीले बनाउँदै गरेको र अरू पार्टीका पनि भातृ संस्थाहरूले बनाउँदै गरेको घर चाहिँ अपर्याप्त छ, चिसो छ, ठण्डी छ। त्यसो भएको हुनाले सरकारको गम्भीर ध्यानाकर्षण गराउनका लागि हामीले अलिक विस्तृत रूपमा नै अनुरोध गरेका छौँ र यही कुराहरू यहाँहरूसित सञ्चारकर्मी पत्रकार साथीहरूसित हामीले राख्यौँ र यहाँलाई केही यसमा थप स्पष्ट पार्नुभयो